नेपालमा यो जेनेग्रा, भिएग्रा, सिलेग्रा, आरेग्रा लगायतका मेडिसिनहरूको बिक्री वितरण एकदमै ठुलो सङ्ख्यामा हुने गरेको छ र यसरी धेरै ठुलो सङ्ख्यामा यहाँहरूले यो औषधिहरू किनेर खाइरहँदाखेरि वास्तवमै यो औषधिको खाने तरिका कस्तो हो, कतिखेर खाँदाखेरि यहाँहरूलाई कम साइड इफेक्ट हुने हो र कसरी खाँदाखेरि यहाँहरूलाई साइड इफेक्ट कम हुने हो भन्ने कुरामा अलिकति यहाँहरू कन्फ्युजन भएको मैले देखेको छु। त्यसले गर्दाखेरि मैले यस विषयमा 2-3टा भिडियोहरू अगाडि पनि बनाइसकेको छु र राम्रै भ्युजहरू पनि गइरहेको छ। तर पनि यहाँहरू अझै कन्फ्युजन कसरी खाने भन्ने कुरामा कन्फ्युजन र यो खाने तरिका नमिल्दाखेरि यहाँहरूलाई साइड इफेक्ट बढी हुने, यहाँहरूलाई धेरै टाउको दुख्ने, यहाँहरूको शरीरहरू बढी दुख्ने, यहाँहरूको कम्मरहरू बढी दुख्ने र औषधिले पनि राम्रोसँग रिजल्ट नदिने, काम नगर्ने एक खालको प्रब्लम यो भइरहेको छ। त्यसले गर्दाखेरि आज मैले अलिकति फेरि यसमा प्रकाश पार्ने प्रयास गर्दैछु कि यो कसरी खाँदाखेरि यहाँहरूलाई कम साइड इफेक्ट हुन्छ भन्ने विषयमा र औषधिले पनि राम्रो प्रभाव दिन्छ भन्ने कुरामा अलिकति फेरि प्रकाश पार्दैछु। मि सञ्जीव देवकोटा, निपुन च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। र यस्तै जानकारीमूलक भिडियो औषधि सम्बन्धी एउटा अनुभवी एउटा स्वास्थ्यकर्मी फार्मासिस्टबाट राम्रो जानकारीको लागि यहाँहरूले मेरो निपुन च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न सक्नुहुन्छ। र यसरी यदि यहाँहरू कहीँ हिँड्दै कहीँ बोल्दै कहीँ जाँदै यहाँहरूले तुरुन्तै जेनेग्रा खाएर जेनेग्रा अथवा सिलेग्राहरू आरेग्राहरू खाएर यहाँहरूले रिजल्ट पाउन सक्नुहुन्न। एउटा मुख्यतया के कुरा बुझ्नु पर्यो भन्दा यहाँहरूले कम्तीमा पनि 1 आवर 1 घन्टा अगाडि आफ्नो जुन कामको लागि खानु भएको छ यहाँहरूले त्यसको लागि 1 घन्टा अगाडि यो खानु पर्यो। र यहाँहरू मैले अगाडि पनि भन्ने गर्छु, यहाँहरू एउटा कुरा के क्लियर हुनु पर्यो भन्दा जेनेग्रा यहाँहरूले किन खाइरहनु भएको छ त्यो यहाँहरूले यसको मेकानिजम एक्सन, यसको काम जान्नु पर्यो कि यसले के गर्ने हो भन्दाखेरि हाम्रो जुन एरिया छ नि, जुन हाम्रो यौन अङ्गको एरिया छ, यौन अङ्गको भागहरू छ, जस्तो फर इक्जाम्पल पेनिस हैन, त्यहाँनिर यहाँहरूको ब्लड फ्लो भनेको रक्त सञ्चालन बढाइदिने हो। यो जहाँ रक्त सञ्चालन भएको छैन विभिन्न कारणले गर्दाखेरि यहाँहरूको इरेक्टाइल डिसफङ्क्सन, जुन किसिमले इरेक्ट हुनुपर्ने हो, जुन किसिमले त्यो दह्रोपना आउनुपर्ने हो, साह्रोपना आउनुपर्ने हो रक्त सञ्चालन भएर त्यो आएको छैन, त्यो भएको छैन भने यो औषधि खायो भने रिजल्ट दिने हो। यहाँ त यहाँहरूले डिले गर्नको लागि यदि शारीरिक सम्पर्क राख्दै हुनुहुन्छ र त्यहाँ डिले गर्नको लागि, लामो समय टिकाउनको लागि भनौँ न, यहाँहरूले यो युज गर्न खोज्नु भएको छ, युज गर्नु भएको छ नि, यो गलत हो। यसले खास त्यस्तो राम्रो रिजल्ट, अब यहाँको मानसिकताबाट अलिकति प्रेरित भएर केही रिजल्टहरू आउला, त्यो आफ्नो ठाउँमा छ। तर प्रोपर के हो त नि यसको काम, इरेक्टाइल डिसफङ्क्सन, जसको राम्रोसँग इरेक्ट हुँदैन ती व्यक्तिहरूलाई, जसको रक्त सञ्चालन त्यहाँ पुग्दैन। जब यो औषधि खानुहुन्छ हाम्रो मुटुले, हाम्रो शरीरका विभिन्न नसाहरूले, रक्त नलीहरूले त्यो ठाउँमा सकभर धेरै ब्लड पठाउन प्रयास गर्छन् र पठाउँछन्। त्यसले गर्दाखेरि त्यहाँ ब्लड फ्लो बढेको कारणले गर्दाखेरि, ब्लड फ्लो बढी हुने भएको कारणले इरेक्ट हुन्छ। एउटा यहाँहरूलाई अलिकति भनौँ न, यहाँहरूको इरेक्ट नहुने प्रब्लम, यहाँहरूको समस्या जुन छ इरेक्टाइल डिसफङ्क्सन, राम्रोसँग रक्त सञ्चालन नभएर राम्रो जुन दह्रोपना नआउने, यहाँहरूको चाहना हुँदाखेरि यो दह्रो नभइदिने, यहाँहरूको शारीरिक सम्बन्ध राख्ने चाहना भएको बेलामा यहाँहरूको पेनिस अलिक दह्रो नभइदिने, यो खालको प्रब्लमको लागि यहाँहरूले यो खान सक्नुहुन्छ। र यो खाँदाखेरि यहाँहरू अब एकदम दिनभरि थकित हुनुहुन्छ, खानाहरू खानु भएको छैन, शरीरमा पूर्ण रूपमा इनर्जी छैन भने त्यस्तो बेलामा खान हुँदैन। यसलाई मजाले खानेकुराहरू खाएर सकिन्छ भने दुध अथवा फ्याट भएका कुराहरू, चिल्लो कुराहरू अलिकति खाएर, प्रोटिनयुक्त खानेकुराहरू खाएर यो खानुभयो भने यसका साइड इफेक्टहरू कम हुन्छ। एउटा बिस्कुट, सामान्य 1 गिलास चिया खाएर यहाँहरूले खानु भएन, यहाँहरूले अलिकति अन्डा अथवा दुधहरू, अलिकति प्रोटिनयुक्त खानेकुराहरू खाएर यो खानु पर्यो। अनि बल्ल यहाँहरूलाई
यसले कम साइड इफेक्ट गर्ने गर्छ र यहाँहरूलाई यसले राम्रो रिजल्ट दिने गर्छ। त्यसरी खानुभयो भने बल्ल टाउकोहरू दुख्न कम गर्ने जस्ता समस्याहरू यसले कम गराउने गर्छ। त्यसले गर्दाखेरि यहाँहरू जहिले पनि यदि मुटु रोगीहरू हुनुहुन्छ, सुगरका रोगीहरू हुनुहुन्छ, उहाँहरूले यो नखानुहोस्। र यो के हुन्छ भन्दाखेरि कतिपय औषधिहरूले सबै जुन साल्टहरू छ, औषधि जुन छन्, यी साल्टले सबैलाई एउटै काम गर्दैन। कसैलाई राम्रो काम गर्छ, कसैलाई नराम्रो काम गर्छ। यहाँहरूले सुन्नुभएको हुनसक्छ नि, इन्जेक्सन लाउन भन्दा पहिला यहाँ छालामा टेस्ट गरेर मात्रै इन्जेक्सनहरू लगाइन्छ। त्यो के हो भन्दाखेरि कुन व्यक्तिलाई त्यो इन्जेक्सनले एलर्जी गर्छ थाहा हुन्न नि त। त्यसले गर्दाखेरि टेस्ट गरेर पहिला स्किन टेस्ट गरेर बल्ल इन्जेक्सन लाइन्छ। त्यस्तै गरिकन यहाँहरूलाई पनि यो साल्टले, यो सिल्डेनाफिल भन्ने हुन्छ, सिल्डेनाफिल भन्ने जुन मलिक्युल हुन्छ, जुन साल्ट हुन्छ, त्यो साल्टले सबैलाई काम गर्छ र सबैलाई त्यहाँ गएर ठिक पार्छ भन्ने छैन कि। त्यसले गर्दाखेरि कसैलाई काम गर्न सक्छ, कसैलाई काम नगर्न सक्छ। त्यस्तो कन्डिसनमा यहाँहरूले काम गरे पनि नगरे पनि, भए पनि नभए पनि खाएको खाइ गर्नु भएन। एकचोटि दुईचोटि यहाँहरूले खानुभयो र यहाँहरूलाई रिजल्ट दिएन, टाउको मात्रै दुख्यो, खासै इरेक्टाइल डिसफङ्सनमा राम्रो काम गर्न, रक्त सञ्चालन त्यहाँ बढाएन, रिजल्ट आएन भने यहाँहरूले नखानु हुन म अनुरोध गर्छु। एकचोटि खाएर काम गर्न पनि नखानुहोस्। त्यसो भयो भने यहाँहरूको कम साइड इफेक्ट हुनसक्छ यहाँहरूलाई र यहाँहरूको स्वास्थ्य बच्छ। यो भिडियो कस्तो लाग्यो यहाँहरूलाई? यदि राम्रो लाग्यो भने सेयर, कमेन्ट र लाइक गरिदिनु हुन अनुरोध गर्दै आजको यो भिडियो यहीँ इन्ड गर्छु। सी यु इन अनदर भिडियो। बाइ बाइ।